मामा पर्नेले लिएर गएको यदि होइन भने ल उहाँले भान्जी ल लानुभएको छैन लानुभएको छैन भने उहाँ अहिलेसम्म कहाँ बस्नुभएको छ त दर्शकबिन नमस्कार म सुजल जुयम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ दर्शकबिन आज हामी नवलपरासी जिल्लामा छौँ नवलपरासी जिल्लाको सुनोल नगरपालिका वार्ड नम्बर 13 बाबु टोलाबाट एकजना 15 वर्षीय बालिका पूजा भर झन्डै 1 महिना अगाडि यो गाउँबाट एकाएक हराएकी छन् तिनी मर्दछन् कि जिउँदाछन् अब सासकै लास त चाहियो नि यहाँ उनी हराएको ठिक एक दिन अगाडि उनकै मामा नाता पर्ने एकजना युवा पनि हराइरहेका छन् आमा पनि रन्डियो छोरी पनि रन्डी अरे खास यसरी एकाएक दुईजना एउटै गाउँबाट केही दिनको फरकमा एक दिनको मात्रै फरकमा हराइरहँदा यति बेला पूजा भरको परिवारले ती हराइरहेका युवामाथि आशंका गरिरहेको छ ठिकै छ छोरी हरार के भयो त तेरो दाइजै जग्यो उसैले नै आफ्नो छोरी हराइदिएको उसैले नै भगाएको हो भन्ने खालको कुरा पनि गर्दै आउनु भएको छ उहाँहरूले यो कुराको जानकारी गराइसके पश्चात यति बेला हामी उहाँहरूको घरमा आइपुगेका छौँ भने उहाँको मम्मीसँग गरेको कुराकानी योभन्दा अगाडि हामी तपाईँहरूलाई प्रस्तुत गरिसकेका छौँ अब खास यो घटना के हो र पूजा भार उक्त युवा नगेन्द्र भरसँग भागेको हो या होइन र यो घटना के हो त भनेर बुझ्नका लागि चाहिँ हामीसँग यहाँ यसै वाडाको वाडा सदस्य महिला सदस्य हुनुहुन्छ सँगै चाहिँ छिमेकी र आमा समूहबाट पनि आउनु भएको छ उहाँहरूसँग जोडिन्छौँ सबैजनालाई नमस्ते नमस्कार नमस्कार तपाईँको परिचय म्याम धन्यवाद मिडियम सरलाई यो मिडियम लिएर आउनेमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु म वडा सुनोल 13 वडा सदस्य पवित्र परियार यो बाबुटोलामा आज बालिका हराउँदा हामीलाई पनि धेरै धेरै चिन्ता परेछ खोजीमा लगाइराखेछौँ खोजेछौँ कहीँ पाइएन प्रहरी शासनले पनि केही हेरेन पुलिस महिलाले पनि जवाब दिएर पठाउने तिनलाई आज तिनका पनि छोरी होलान् भान्जा भान्जी होलान् सबै यस्तो पीडा परेको बेलामा त्यस्तो जवाब नदिन पर्ने थियो आज तिनलाई कति घटना यहाँ घटिराखेको छ लुकी चोरी भाइका केटी हुन् कि त्यसै जबरजस्ती लर पो हो कि स्कुल जाँदा जाँदै लर हराइदिएको हामीले खोजी गर्दा गर्दै पनि कहीँ पाइएन यसमा छिटैमा छिटो खोजी गर्दिन प्रहरी शासन जिल्ला कार्यालय सबै मिडियमहरूले सबैले खोजिदिन जरुरी छ आग्रह गर्छु यही हुन्छ म म्यामसँग छुट्टिन्छु म छिमेकीसँग जोडिन्छु तपाईँहरूसँग पूजा भारलाई त तपाईँहरूले छिमेकीको नाताले मजाले राम्रोसँग चिन्नुहुन्छ होला हजुर राम्रोसँग नै बहिनीलाई यताउता हिँड्दा गाउँमा हिँड्दा मात्रै देख्ने हो अब हामीले यहाँ अब उनी यताउता हिँड्ने डुल्ने अब हाम्रो गाउँ अलि पर जो पर्छ यहाँ हराएको छोरी हराएको यसो हिँड्नुहोस् न भनेर उहाँ बहिनी जानुभयो अनि केही अब हराएको पनि यत्रो 1.5 महिना लगभग हुन लागिसक्यो अनि उहाँको मामा पर्नेले लिएर गएको यदि होइन भने ल उहाँले भान्जी ल लानुभएको छैन लानुभएको छैन भने उहाँ अहिलेसम्म कहाँ बस्नुभएको छ त सम्पर्कमा त घर परिवारले त मेरो भाइले मेरो छोराले त्यो नानी ल छैन यहाँ छ भनेर कि उन उहाँहरूले आफ्नो छोरालाई सम्पर्कमा ल्याउन पर्यो होइन भने दुवैजनालाई यहाँ ल्याइदिन पर्यो यो 2 दिनमा 3 दिनमा केसहरू अन्त अन्त हराएका घटनाहरू भेटिन्छ भने त्यो नानी हराएको 1.5 महिना भइसक्यो कुनै पनि अब प्रहरी केस गरिरह केसमा उता जाँदा उल्टै थर्काउने प्रहरीले पनि अनि यहाँ आउँदा छोरी अनि एउटी आमालाई पीडा कति हुन्छ अनि मैले त के भन्छु भने यदि त्यो बाबुले त्यो नानीलाई ल छैन भने उसँग सम्पर्कमा आउन उहाँहरूको परिवारले त सम्पर्कमा ल्याउन त सक्नुपर्छ नि पर्दैन र त्यो बाबुलाई छिटोभन्दा छिटो कि उहाँहरूको परिवारलाई अगाडि ल्याएर उहाँहरूसँग पनि कुरा राखेर हामीसँग छैन हुन पऱ्यो कि मर्दो र जिउँदो त्यो नानीको मर्दो र जिउँदो त आमाले खबर त पाउन पऱ्यो नि मैले त्यही भन्छु सर जस्तो पूजालाई हजुरहरूले देख्नुभयो होला पूजाको आनी बानीको कुराहरू अन्य कुराहरू जाँदा आउँदा त हामीले देख्यो मेरो पसल छ मेरो पसलमा आउने जाने आन्टी भन्ने बोल्ने गर्ने अनि त्यस्तो अलि केटाहरूसँग बोल्ने हाँस्ने त्यस्तो अलि के हुन्छ नि बच्चाहरूमा पनि त्यो उस थिएन एकदम सोझी खालको थियो त्यो नानी मैले जान्दा हजुर नै त्यस्तो लाग्थेन सरासर अब स्कुल जाने कहिलेकाहीँ मेरो पसलमा जाँदा पनि अब हुन्छ नि बच्चाहरूको बोलीचालीबाट पनि कुनै कुरा थाहा हुन्छ यस्तो छैन तर त्यो नानीमा त्यो स्वभाव थिएन त्यही भन्छु म हजुर त्यस राम्रो जो थियो
जस्तो उसको आनी बानी र अन्य कुराहरू हेर्दाखेरि चाहिँ अरूसँग गए कि जो नगेन्द्रमाथि आशंका गरिरहेको छ, जो मामामाथि आशंका गरिरहेको छ, उसँग नगएर अरूसँग गयो कि भन्ने खालको पनि अनुमान लगाउन सक्ने तपाईँहरूले त्यस्तो चाहिँ छैन छैन शनिबार मामा, आइतबार त्यो नानी हजुर। यदि उहाँले उसले त्यो मामाले नलगाएको भए त मामा सम्पर्कमा मैले लगाइनँ भने सम्पर्कमा आउन त हुन्छ नि, परिवारले पनि त ल्याउन पर्छ नि, मेरो के अरे छोराले ल छैन भनेर मर्दो आमाले त मर्दो जिउँदो त थाहा पाउन पर्यो। कति घटनाहरू ठामठाममा घटेछन् अनि भेटिन्छन्, यहीँको मात्रै नभेटिनु पनि त एउटा रहस्यमय त मान्न पर्यो नि हामीले त, होइन कति महिना बितिसक्दा पनि थाहा नहुनु अनि प्रहरीमा गए पनि उल्टै थर्काएर पठाउनु घटना रहस्यमय जस्तो जस्तो लाग्छ मलाई। जस्तो हजुरलाई चाहिँ के लाग्छ, अब यो अघि वाडा सदस्यज्यूसँग पनि कुराकानी गऱ्यौँ, यो वाडामा यस्तो खालको घटनाहरू पटक पटक घटेको, बच्चा बच्चीहरू हराएको, नाबालिका हराएको कुराहरू पनि जोड्नु भयो। जस्तो तपाईँहरूको यो ठाउँमा त्यस्तो पहिला पनि नाबालिकाहरू हराउने नै हराएको थिएनन् तर यिनी नानी एकदम ठिक थिइन्। मैले पटक पटक मैले अनुसन्धान मेरो अब घर बाटैमा स्कुल जाँदाखेरि मैले देखिरहेको थिएँ, बानी बेहोरा यति राम्रो थियो र फेरि आमा पनि त्यस्तो नराम्रो बानी बेहोराको आमा छोरी नै थिएनन् कि, र अहिले चाहिँ बाहिर बाहिर ल आमा छोरी नै त्यस्ता भन्ने, यिनी नचाहिएको भोलि चाहिँ यिनीहरूको घरमा परो, भोलि अरू भन्नेको घरमा पनि त पर्न सक्छ नि, पर्दैन र अनि भोलि चाहिँ आज त उसको भाइले लिएर गयो, भोलि चाहिँ यिनको भाइले लाँदाखेरि पनि त उनलाई पनि त यिनले पनि त फेरि अरूलाई भन्न सक्छन् नि, सक्दैनन् र नचाहिएका यिनी बनावटी कुरा धेरै नै यिनीहरूलाई यिनलाई बढी दबाब, यिनले त अझै खुलाएर भनिनन् धेरै दबाब बढी नचाहिएका हामीले बाहिरबाट सुन्यौँ कि, कस्तो खालको दबाब बाहिरबाट, आमा पनि रन्डी हो छोरी पनि रन्डी अरे, अनि त पनि यस्तो तेरो छोरी पनि भनेर भनिदिँदाखेरि एउटा आमालाई कस्तो भयो होला, अनि यिनी रुँदा हिँडेको पर्दथे तर नानी तँ त ग्यारेन्टी लिएर अब यहाँ अथवा त्यसरी हिँडेको भए मैले जान्दिनँ, यता हामी हाम्रो गाउँ अलिपर पर्छ, तर के नानी त एकदमै ठिक के एउटा बोलेर एक शब्द बोलेर फेरि त्यस्तो बोल्ने उताउलो पारा मोबाइलमा फोन गर्दै हिँड्ने त्यस्तो होइन, फेरि त्यहाँ साथीहरू छन् दुइटी, तिनीहरू कति ठिक साथीहरूसित, अहिले त्यहाँ साथीहरूलाई पनि हजुरले सोध्न सक्नुहुन्छ, एकदम आमा छोरी चाहिँ यिनी पनि हिँडिराख्ने दुध लिएर हिँड्छन्, उताउलो नचाहिएको चम्किँदै हिँड्ने यताउति उनको पारा पनि छैन कि, आमाको पनि छोरी पनि एकदमै ठिक, तर त्यस्तो चाहिँ गर्न हुन्न, आज उनको छोरी गएर अनि बाहिर अरूले भन्ने, भोलि चाहिँ आफ्ना छोरी जाँदा के हुन्छ, भोलि उनीहरूका छोरी पनि हराउने दिन हाम्रै छोरी हराउने, तिनै कुराहरू सबै उ गरेर आफ्नो समाजले के छ कसो छ भनेर एउटा बुझ्ने प्रयास चाहिँ नभएर यस्तो दुःख भयो, यिनी त यति रोएर हिँडेकी छैनन्, हेर्नु यति रोइ छैनन्, खाना पनि नखाएर हिँडिन्छन् कि, प्रत्यक्ष पटक पटक देख्छु, पहिला अब यसो थारू समुदायमा फेरि के हुन्छ भन्दाखेरि सोद्धाखेरि तँलाई के मतलब परो भन्ने त्यस्तो जवाफ आउने, त्यसो हुँदा हामीले पहिला अब आफूहरू मात्र हिँड्थे हेरिराखेका थियौँ अनि किन होला केही बताउने पनि नै, छोरी भेटिन् नै भनेर त गाह्रो हुन्छ नि, गाह्रो हुन्छ, छोरी जसलाई जसलाई परेको छ उसैलाई थाहा हुन्छ के पीडा, ठिकै छ छोरी हराएर के भयो त, तेरो दाइजै जग्यो हेर्नु त, तँ मैले अहिले म त्यतिखेर थिइनँ, अहिले भए मैले त्यसलाई पिट्ने थिएँ कि, तर मैले त्यतिखेर पिट्न सकिनँ कि, मैले त अहिले त्यसलाई भेटाउने नि, अहिले पनि कोपरधाम जै हुन्छ कि, तर त्यतिखेर म यस्तो भएँ भनेपछि जसलाई परेको हुन्छ पीडा, तर यिनी रोएर हिँड्दाखेरि यिनी ज यिनी त आफ्नै अब ऊ भइसन र रोइसन होइन त, तर म पनि त्यत्तिकै रोइछु कि यिनलाई देखेर, देख्दाखेरि चाहिँ मेरो एकदम ललालुलुक्कै हुन्छ, अब जसरी हुन्छ जहाँ छन् लको मान्छेले कहाँ छन् कसरी हो घरमा वापस गरिदिउन्, अब के हो कुन योजनाले लको कसरी लको, यसरी आमालाई अब हुन त हातमा मोबाइल हुन्न, छोरीले त हेर्नै पाउन्नन् हेर्नुहोस्, अब उनीहरूलाई देखाउँदै देखाउनु कसरी मोबाइल हातमा भए पो, अब छोरीले मेरी आमा यसरी रोइरहेछन् म जानै पर्छ भन्ने, अब छोरीलाई हुन्न त देखाउँदै देखाउँदैनन् र अरू वरिपरि देख्नेले उहाँहरूले देख्नुभएका कोही त लडेर राखेका छन् नि, देख्नुभएकाले त्यो छोरीलाई कसरी हुन्छ, उहाँहरूले जसरी हुन्छ बरु 10-15 हजार दिन परे बरु दिम्ला भेटाएर ल्याइदिनेलाई, उहाँकी छोरी जसरी हुन्छ प्लिज उहाँलाई छोरीलाई फर्काइदिनुहोस्, हामीले यही अनुरोध गर्दछौँ, त्यो आमालाई धेरै दिन नरहनु, कसरी भेटिने हो छोरीलाई कसरी भेटाउने हो, त्यति भेटाएर मात्र एकफेर त्यो आमाले मुख देख्न पाए बरु हामीलाई पनि देखेजै हुन्थ्यो कि,
अहिले तपाईहरुको छिमेकबाट बकरको एकजना नानी हराइराख्नु भएको छ हैन अब यता आमा समूहबाट पनि आउनु भएको छ म तपाईसँग थोरै जोडिन्छु अहिले तपाईहरुलाई आमा समूह पनि यतिबेला नानीको मम्मीले त तपाईहरुलाई पनि गुहारी राख्नु भएको छ तपाईहरुले यो घटनालाई कसरी लिनु भएको छ यो घटना त एकदम रहस्यमय भयो के सुरुमा हामीले पनि यहाँ बहिनीले भने जस्तै अब बहिनी रुँदै रुँदै हिँडेको मात्रै देखियो हामीसित पनि अब खै मेसो नपाएर हो कि किन हो हामीसित पनि त्यति कुरो गर्नु भएन बहिनीले अनि मैले म आफै जो अनि यो नानी किन यस्तो रुँदै हिँडेछन् भन्दाखेरि यिनको त छोरी हराएर हो अरे खोज्दै हिँडेछन् कहीँ पाइयो होइन भनेर छिमेकीहरूले मलाई सुनाउनु भयो किनभने प्रशासनले पनि हामी अब महिला सेलमा जाँदाखेरि महिला सेलको हाम्रो दिदीले पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ स्वागत छ हाम्रो महिला सेलमा बसेर महिलाको लागि काम गरेको सम्बन्धमा र त्यसैमा अर्को कुरो के छ भने हामी यस्तो पीडित महिलाहरू जाँदाखेरि त्यो शब्द चाहिँ नबोलिदिनु पर्थ्यो होइन नबोलिदिनु पर्थ्यो हामी उहाँसित गएपछि हाम्रो समस्या समाधान हुन्छ भन्ने हामी ढुक्क आशामा हामी त्यहाँ गएका हुन्छौँ भने हामीलाई त्यहाँ जाँदाखेरि निराशा बनाएर पठाउँदा हाम्रो त्यो बहिनीको मात्रै होइन हामी सबैको मन रोछ सबैको मन रोछ र हाम्रो प्रशासनले पनि एकदम राम्ररी हेरोस् अनि यदि त्यो जुन हराएको बाबु छ त्यसको घर परिवारले बारम्बार प्रशासनमा गएरै म अब खोजी गर भन्दाखेरि मैले कहिले तिन दिनमा ल्याइदिन्छु भनेर त्यहाँ छुटेर हिँड्ने कहिले पाँच दिनमा ल्याइदिन्छु भनेर छुटेर हिँड्ने त्यहाँ हिँड्ने मात्रै काम भयो यदि खबर थाहा थिएन भने तिन दिन र पाँच दिनको भाका किन राखेको होइन अनि तिन दिन र पाँच दिनको भाका राख्ने घरमा गएर आफ्नो काम गर्ने यहाँ यो बहिनी रुँदै हिँडेछ तिनी मर्दछन् कि जिउँदछन् अब सासकी लास त चाहियो नि यहाँ देख्न पऱ्यो जसरी पनि खोजी पाऊँ भन्ने छ जसरी पनि खोज्न पऱ्यो र यदि हाम्रो आमा समूह पनि र हाम्रो सिङ्गो 13 नम्बर वार्ड नभएर हाम्रो सिङ्गो नलपरासिजो पनि लाग्न सक्छ त्यो नभएर हाम्रो सिङ्गो नेपालै लाग्न पर्छ सम्पूर्ण मिडियाहरू पनि लाग्नुपर्छ लाग्नु पनि भएछ र धन्यवाद छ लागेकोमा र लाग्नु पनि पर्छ यस यो बहिनीलाई छिटोभन्दा छिटो आमा छोरीको भेट गराइदिन अनुरोध गर्दछु धन्यवाद तपाईँ जो हराइराख्नु भएको नानी छ र जसले लगेको भनेर आशंका गर्नुभएको छ उनीहरूलाई के भन्नुहुन्छ अनप पाँच के यहाँ अनुरोध करतन कि घरे आमे अपन आ का कहना उनकी आमा घर तने रुवा तने आमे भी अपन जन्मन करी तन करी है ना पद दोनों जने अपन दू जन के घर के बारे में ये बात बा उनकी आमा रुवा थी अपन आमा के आवाज़ सुने सही तो आमे घरे अब उनकी आमा जन कहीं तन कहीं अब यहाँ अनुरोध करती घरे आमे अब कुछ नहीं इतनी नहीं हो जस्तो अब अहिले चाहिँ अब तपाईँहरूले आशंका गर्नुभएको छ नगेन्द्रमाथि जो चाहिँ मामा वर्ष मामाले भान्जी लगेर गएको जस्तो देखियो यहाँनिर अब उहाँहरूलाई के भन्नुहुन्छ मामा भान्जी दुवैजनालाई के भन्नुहुन्छ तपाईँहरूले चाहिँ होइन मामा भान्जी तपाईँहरू जहाँ भए पनि जस्तो अवस्था भए पनि आएर यहाँ आएर सम्पर्कमा आएर अनि ल तपाईँहरू छुट्टिन चाहनुहुन्न तपाईँले मामाले पनि भान्जी छुट्न चाहनुहुन्न भने आमाले टिका लाएर पठाइदिनुहुन्छ आमासित सम्पर्कमा घर परिवारसित सम्पर्कमा आएर हामी यस्तो ठाउँमा छौँ यहाँ जुन आए पनि हामी यस्तो ठाउँमा छौँ भनेर सम्पर्कमा आइदिँदा हामी पनि खुसी आफ्नो घर परिवार पनि खुसी आमा पनि खुसी यति तडपिएर हिँड्न पर्दैन आमा दिनरात रोएर हिँडेको देख्दा गाउँै रोएको छ त्यही भन्न चाहन्छु मैले चाहनुहुन्छ र 15 वर्षीय नाबालिका भएकोले गर्दाखेरि विवाहको कुरा चाहिँ गर्न मिल्दैन कानुन सम्बद्ध तरिकाले केही समय कुरेर या अरू प्रक्रियागत रूपमा चाहिँ जान सकिन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझेर आइदिनु होला भन्ने चाहिँ तपाईँहरूको भनाइ छ दर्शकबिन यो जो नगेन्द्रमाथि आशंका गरिएको छ 15 वर्षीय पूजा भरलाई भगाउनु भएको भनेर नगेन्द्र भरमाथि आशंका गरिएको छ यो स्क्रिनमा देखिएका दुवैजनाको फोटोलाई हामीलाई हेर्ने दर्शकहरूले कहीँ कतै देख्नुभयो भने तल स्क्रिनमै राखिएको नम्बरमा फोन गरिदिनु होला सम्पर्क गरिदिनु होला र यदि कहीँ कतैबाट नगेन्द्र भारसँगै चाहिँ पूजा भरले पनि हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूको आफन्तजन र छिमेकीहरूले भन्नुभएको कुरालाई मनन गरेर एकचोटि घर परिवारसँग सम्पर्कमा आउने प्रयास गर्नुहोला भन्दै हामी चाहिँ आजको यो फलोअपबाट छुट्टिन्छौँ